तत्कालका लागि हामीले संविधान प्रदत्त लोककल्याणकारी राज्यको अवधारणामा अघि बढ्न, राज्यको भूमिकालाई अग्रणी, राज्यको भूमिकालाई नेतृत्वदायी, राज्यको भूमिकालाई अभिभावक अभिभावकीय र साँच्चै भन्ने हो भने सम्पूर्ण मुलुकको नागरिकको सुरक्षा दिने आर्थिक रूपमा त्यो जिम्मेवारी राज्यले लिन्छ। तर त्यो दिने क्रममा राज्यले निजी क्षेत्र र सहकारी क्षेत्र सामुदायिक क्षेत्रसँग सहकार्य गर्छ र त्यो सहकार्यहरू चाहिँ परिपूरक हुन्छन्। त्यो परिपूरकताको सिद्धान्तभित्र रहेर राज्य निजी क्षेत्र र सहकारी तथा अन्य सामुदायिक क्षेत्रहरू गैर सरकारी क्षेत्रसँग हामी काम गरेर अघि बढ्न चाहन्छौँ र हाम्रो भूमिका परिपूरक हुनेछ